स्वागत छ लोक सेवा तयारी नेपाल युट्युब च्यानलमा। आज म प्रश्नोत्तर लिएर उपस्थित भएको छु। प्रश्न नम्बर तिनबाट, प्रश्न नम्बर तिन, दिगो विकासको परिचय दिनुहोस्। उत्तर, भविष्यमुखी र वैज्ञानिक विकासलाई समेट्ने विकासको होलिस्टिक र डाइनामिक पक्ष। भावी पुस्ताको आवश्यकतासँग सम्झौता नगरिकन अहिलेको जीवन स्तरमा सुधार ल्याउनु पर्दछ भन्ने मान्यता नै दिगो विकास हो। यसले विकास र वातावरणको पारस्परिकताको पक्षमा वकालत गर्दछ। यसले गुणात्मक विकासको पक्ष पोषण गर्दछ। पुस्तौँ पुस्तासम्म प्राकृतिक स्रोत साधनको समतामूलक उपयोग गरिनुपर्दछ भन्ने मान्यता राख्दछ। साथै मानव जीवनको दीर्घकालीन हितलाई बढावा दिनुपर्दछ भन्ने कुरामा जोड दिन्छ। यसले वर्तमान समयमा र भविष्यमा समेत प्राकृतिक स्रोत साधनको भण्डारण नेचुरल स्टकमा कुनै कमी आउन नदिए मानव जीवनका सबै आवश्यकताहरूको पूर्तिका लागि कार्य गर्दछ। वर्तमानमा उपलब्ध प्राकृतिक एवं जैविक स्रोतमाथि विकासका नाममा गरिने दोहनले भविष्यको पुस्तालाई असुरक्षित नबनाओस् भन्ने मान्यता दिगो विकासले राख्दछ। दिगो विकास बहुआयामिक मुद्दा हो। यो भविष्यपरक विकासको अर्को नाम हो। अन्तरपुस्ता समन्वयको कडी हो। यो पृथ्वीलाई सदैव सुरक्षित वासस्थान बनाउने अभियान हो। दिगो विकास वर्तमान र भावी पुस्तालाई जोड्ने पुलको रूपमा रहेको हुन्छ। यो भावी पुस्ताप्रतिको चिन्ता र सरकारको वर्तमान पुस्ताको दायित्व बोध हो। भविष्यको उत्पादन बढाउनको लागि वर्तमानको मागमा बलिदान गर्ने आर्थिक विकासको उच्चतम फाइदा दिने तर प्राकृतिक स्रोतको गुणलाई भरण पोषण गर्ने भविष्यका लगानीको लागि वर्तमान उपभोक्तामा कटौती गर्ने भावी सन्ततिका मूल्य र मान्यता र प्राथमिकताको पूर्वानुमान वर्तमानमा नै गर्ने कार्य यसले गर्दछ। धन्यवाद। यहाँ प्रश्न नम्बर चार दिएको छ, नेपालमा पर्यटन विकासको महत्त्व उल्याउनुहोस्। यसको प्रश्न उत्तर अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। धन्यवाद।